नमस्कार स्वागत छ कार्यक्रम संकल्पमा म कल्पना भण्डारी विपद जोखिम न्यूनीकरणका लागि चेतनशील र उत्थानशील समुदाय हाम्रो अभियान हो हामी देशका विभिन्न स्थानमा विपद जोखिम न्यूनीकरणका लागि भय गरेका सकारात्मक प्रयासहरू कार्यक्रम संकल्प मार्फत प्रस्तुत गर्दै आइरहेका छौ आजको कार्यक्रममा हामी यहाँहरूलाई देशको पश्चिमी भेगमा अवस्थित कर्णाली अञ्चलको जुम्ला जिल्लामा लिएर गरौं आजको कार्यक्रम जुम्ला जिल्ला कर्णाली अञ्चलको सबैभन्दा सुगम र अन्य आसपासका जिल्लाहरूमा भन्दा विकासका पूर्वाधारहरूमा अगाडि छ दुई हजार एकात्तर साल जेठ महिनाको मन्त्री परिषदको निर्णयबाट जुम्लाका विभिन्न चारवटा गाविसलाई गाभेर एउटा नगरपालिका निर्माण गरिएको छ नवघोषित घोषित चन्दननाथ नगरपालिकाभित्र भौतिक निर्माणको क्रम तीव्र छ तर के यो निर्माण विपदका दृष्टिले सुरक्षित छन् समग्र विपद जोखिमका हिसाबले नगरपालिकाको अवस्था कस्तो छ नगरपालिकाको स्रोत साधन र क्षमता के छ अनि विपद जोखिमका बारेमा स्थानीय बासिन्दा कति सचेत छन् आज हामी यही विषयमा केन्द्रित क्यामेरा पर्सन अशोक भण्डारीका साथमा सहकर्मी सञ्जीव मिश्रले जुम्ला पुगेर स्थलगत रूपमा तयार पार्नु भएको यो सामग्रीतर्फ हामी यति बेला कर्णाली अञ्चलको एउटा पहाडी जिल्ला जुम्ला सदरमुकाम खलङ्गामा आइपुगेका छौँ तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको दृश्य खलङ्गा बजारमा रहेको नवघोषित नगरपालिका चन्दननाथ नगरपालिकाको हो आजको कार्यक्रममा हामी चन्दननाथ नगरपालिकाभित्रको प्राकृतिक विपदको जोखिमको अवस्था र उक्त जोखिमको न्यूनीकरणका लागि स्थानीय सरकारी निकायको क्षमता उनीहरूको चासो चिन्ता अग्रसरता र स्थानीय बासिन्दाको बुझाइ प्रस्तुत गर्छौँ र यो क्रममा हामी सबैभन्दा पहिला खलङ्गा बजारमा भेटिएका केही स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्न गइरहेका छौँ हजुर नमस्कार नमस्कार यहाँको शुभ नाम मेरो नाम गोरुब रावत म यही नगरपालिकाभित्रै बस्छु अहिले आफ्नो सहर सुरक्षित छ जस्तो लाग्छ कि अलिकति जोखिमुक्त छ जस्तो लाग्छ सुरक्षित त खासै छैन किनभने पुराना घरहरू धेरै छन् अनि अहिले अहिले भर्खर अब भूकम्प प्रतिरोधी घरहरू बनाउने भन्ने कन्सेप्ट जल्ल बल्ल बल्ल सुरु भएको छ हाम्रो पुराना घरहरू जब सबै माटे घरहरू छन् र एकदम खिचिएका घरहरू छन् त्यसले गर्दाखेरि भूकम्प प्रतिरोधी घर छैन र जोखिमयुक्त नै छन् तपाईँले आफ्नो घर बनाउँदा चाहिँ यो विषयलाई भी विचार गर्नुभयो कि गर्नु भएन नगरपालिकाकै अनुसार मैले ना नक्सा बनाएर घर तयार गर्नु लागेको छु अब नगरपालिका अहिले भर्खर नव घोषित नगरपालिका पनि हो यहाँभित्र अहिले नयाँ घरहरू पनि बन्ने क्रमहरू तीव्र देखिन्छ तर सहर त्यति व्यवस्थित किसिमले अगाडि बढिराखेको जस्तो देखिँदैन यसका लागि नगरपालिकाले के गर्नुपर्ला जस्तो लाग्छ तपाईँलाई मेरो विचारमा अब नगरपालिका चाहिँ हाम्रो भर्खर भर्खर स्थापना भएको हुनाले अब अब यो बजारको रेखाङ्कन भइसकेको रे छैन नगरपालिकाले अब आगामी बन्ने अहिलेसम्म जे भएका छन् बनेका छन् यी घरहरूलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ र आउने दिनहरूमा बन्ने घरहरूलाई हाम्रो टाउन प्लानिङ भोलि नगरपालिकाको प्लानिङ बन्ला त्यो अनुसार स्वीकृति लिएर मात्रै बनाउन लगाउनु भयो भने अति राम्रो होला तर नगरपालिका एक्लै लागेर मात्र त नगर सुरक्षित हुँदैन त्यसमा नगरवासीहरूको पनि भूमिका हुन्छ तपाईँ नगरवासीहरूले चाहिँ यो बारेमा कहिले छलफल गर्ने आफ्ना योजनाहरू चाहिँ विपद सुरक्षित हुनुपऱ्यो भनेर माग गर्ने त्यस्तो परिपाटी यहाँ छ कि छैन अब यहाँ खासै के छ भने जहाँ जतिखेर विपद पर्छ त्यतिखेर मान्छेले चासो राख्ने मात्रै हुन्छ कि माग्ने कुरो हुन्छ तर त्यस कारण यसमा चाहिँ जनचेतना जगाउनु जरुरी छ हामी सबै नगरवासीहरूले के सोच्नुपर्छ भने आगामी दिनमा हामीले कसरी सुरक्षित घर बनाउँछौँ र सुरक्षित सहर बनाउँ र आफै सुरक्षित भएर देशलाई भोलि सुरक्षित राखौँ भन्ने चाहिँ हामी सोच्नुपर्छ मेरो नाम ललिबार महत तपाईँको नगरपालिका छ नि विभिन्न किसिमको प्राकृतिक विपदको जोखिमको हिसाबले कतिको सुरक्षित छ जस्तो लाग्छ तपाईँलाई सुरक्षित त चाहिँ छैन सर अब चाहिँ त्यसै चाहिँ अब अनि हामीलाई थाहा पनि चाहिँ छैन यतिकै किन सुरक्षित छैन जस्तो लागेको तपाईँलाई गाउँका मान्छेहरू चाहिँ अलिक पढाइ लेखाका छैनन् बुढापाका भए अनि उनीहरूलाई थाहा हुँदैन सर तपाईँको घर चाहिँ पक्की पिल्लरवाला घर हो कि पुरानो माटोको घर हो नि मेरो त माटोकै घर हो सर माटोको घर हजुर भुइँचालो थाहा छ तपाईँलाई भुइँचालो त आयो थाहा छ सर भुइँचालो आएको थाहा छ तर चाहिँ हल्ला भए भाइर भाग्नुपर्छ भुइँचालो आउँदाखेरि जथाभावी भाग्नु हुँदैन झन् चोटपटक लाग्न सक्छ मान्छे घाइते हुनसक्छ लड्न सक्छ घरभित्रै सुरक्षित ठाउँमा बस्नुपर्छ भनेर भन्छ यो बारेमा तपाईँलाई जानकारी छैन यो बारे जानकारी छैन सर केही थाहा पाउनु सर जानकारी छैन नगरपालिकाभित्र यस्तो प्राकृतिक विपदहरू भुइँचालो जस्ता विपदहरूबाट कसरी बस्ने भनेर कोही कसैले केही त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू गरेको केही थाहा छ कि छैन जनचेतना त अस्ति गरेछ सर बजार बयानमा गरेका थिए नाटक जस्तै सानो अनि त्यसपछि चाहिँ हामीले भैँचौलो आएपछि के गर्नुपर्छ जस्तै झ्यालको ऊ ढोकानेर मुनिमुरी चाहिँ बस्नु छुप्नुपर्छ अनि त्यसपछि चाहिँ कुनै चाहिँ अब खाटमुनि भयो खुट खटियामुनि त्यहाँ पनि छुप्नुपर्छ अनि भुइँचौलाबाट बज्न सकिन्छ भन्ने कुरा सुनेको थियौँ अस्ति त्यो सडक नाटकमा त्यस्तो भनेको थियो हजुर पहिला त भाग्नु भयो भुइँचालो आउँदाखेरि होइन <laughs> अब के गर्नुहुन्छ नि अब यदि चाहिँ घरभित्र भयो भने सर अब खाटको मुनिभित्र बस् बस्नुपर्ने हुन्छ अनि त्यसपछि कुनै चाहिँ ढोकाको आर्ड लिएर बस्नुपर्ने हुन्छ त्यो नाटकले गर्दा हामीले चाहिँ त्यो जानकारी पाउँछ तपाईँलाई भुइँचालो थाहा छ है भुइँचालो भनेको थाहा चा? छ भुइँचालो हो त अगाडि थाहा छ अझै पनि थाहा छ र भइँचालो म अब कति यतै केटो हुनाउँ आयो ठुलो भैँचालो पछि भेराती गए त्यहाँ बाँध्न अनि त्यसले त भैँचालो थाहा छ किन भैँचालो आयो भने थाहा हुन्छ छ त ए भुइँचालो किन आउँछ त्यो अब के काले आउँछ केही अब पढ्या भयो केही ओर्या भए यसरी आउँछ यसरी आउँछ भन्ने कुरा अब हामी पढ्दै पढ्यान अघिका राजा शासनका पालामा जरि हामी अब जस्तो पढाउने उगर्ने भाइ दिया भाइ थाहा हुन्छ भुइँचालोले के गर्छ नि दिया भाइ के गर्छ कोही भैँचालो आयो भनेपछि पानी बन्द हुने कोही भैँचालो आयो भनेपछि पानी बरिपर्ने कोही भैँचालोले अनि कि यस्तो भयो यस्तो भयो अनि केही धनो पनि हुन्छ कहिले जियो खाती पनि हुन्छ भन्ने भन्नु र हामीले हुन्यौँ अनि के भर्या भए थाहा हुन्छ तपाईँ सानो हुँदाखेरि भुइँचालो आयो भन्नुभयो है अनि भुइँचालो आउँदाखेरि के गर्नु भयो तपाईँहरू केही गरेन हौ भए पनि हामी दिउँला भगु सन्ताप सुन्दा पनि नदियोस् भन्नु हामीले त्यो बोल पाट्दा त्यति हो डर लाग्छ भुइँचालोदेखि किन डर लाग्दैन त भुइँचालोदेखि डर लागेन अब कहिले केही भन्नु कहिले केही भन्नु कहिले एकपटक त क्यारे भने चाहिँ भैँचोलाई आउने छ अब यो घर छोडेर बाहिरमा बस्नु हुन् भयो त्यो हुँदाखेरिमा घर छोडिकन बाहिर बस्यौँ केही आएन अनि घर बलियो बनायो भने त भाग्नु पर्दैन घर भत्किँदैन मान्छे मर्दैन भन्छन् नि दिदी अब कस्तो क्या हो त्यही भनेर त्यही पालि माथि हो अनि हामी नाना छन् जहाँ अनि आएर यति यति जिमिन फाट्यो हामी जनता याद थियौँ त्यहाँदेखि जनताबाट आयौँ र बिहुली ल्याइकन फाट्यो त्यति ती मात्रै थाहा छ हामी नआएन कति सालको कुरा हो त्यो याद छ त्यो चाहिँ याद नानी कति सात आठ वर्षको थिएँ ए आठ वर्ष थिएँ अनि आया हो अहिले त एकासीको भाइ भुइँचालो आउँदाखेरि के गर्ने के नगर्ने भन्ने बारेमा तपाईँलाई केही जानकारी छ भूकम्प आउँदाखेरि हामीले आफ्नो शरीरलाई जोखिमपूर्ण राख्नुपर्छ अथवा अरूलाई पनि भूकम्पको बारेमा त्यसको जानकारी गराउनुपर्छ यो बजार एरियामा यसका बारेमा कहिले काहीँ केही कार्यक्रम भएको कुनै त्यस्तो याद छ तपाईँलाई मलाई त्यस्तो बारेमा था त थाहा छैन याद म कुनै त्यस्तो सहभागितामा सहभागी भएको छैन तर त्यस्तो कार्यक्रमहरू भइदियो हुन्थ्यो होला है हजुर मलाई पनि त्यस्तै लाग्छ अब कुनै अब यस्तो जानकारीमूलक कार्यक्रमहरू भइदिएको भए राम्रो नै हुन्थ्यो चन्द्रनाथ नगरपालिकाका स्थानीय बासिन्दाको विपद चेतना बुझ्ने यो प्रयासपछि हामी प्रस्तुत गर्छौँ नगरपालिकाका निमित्त कार्यकारी अधिकृत प्रेमानन्द नेपानेसँग नगरपालिकाको स्रोत साधन क्षमता र विपद व्यवस्थापनको तयारीका सन्दर्भमा गरिएको यो कुराकानी निमित्त कुराकानीकारी प्रमुखज्यू स्वागत छ कार्यक्रममा पनि मेरो तर्फबाट तर्फबाट तथा यस नगरपालिकाको नव घोषित नै आठ नौ महिना मात्र भयो बल्ल कतिको व्यस्तता छ नगरपालिकामा वास्तविक व्यस्तता धेरै नै छ किनभने पर्याप्त हुनुपर्ने जति कर्मचारी नभएको दरबन्दी राज्यले राज्यले पनि स्वीकृत नगरिदिएको र पहिलेमा पहिले नै गाउँ विकास समिति सञ्चालन भएकै कर्मचारी माद्वारा मात्र नगरपालिका सञ्चालन भइरहेको हुँदा व्यस्तता अलिक धेरै छ जम्मा कर्मचारी कतिजना हुनुहुन्छ तपाईँहरू हामी पन्ध्रजना छौँ वास्तविक अब जनशक्तिको हिसाबमा त ठिकै छ एकदमै ठिकै छ अब त्यही समस्या भनेकै दुर्गम दुर्गम क्षेत्र अनि बजेटको अभाव अब दुर्गम क्षेत्र जस्तै सुगम क्षेत्रका नगरपालिका र दुर्गम क्षेत्रका नगरपालिकाहरूलाई समान बजेट विनियोजन भएको छ राज्यको नीति नीति नै त्यो छ त्यसो नभएर दुर्गम क्षेत्रको दुत्र दुर्गम क्षेत्रका जनताहरूको आर्थिक अवस्था कमजोरी दुर्गम क्षेत्रमा ढुवानी गरेर विकासका योजनाहरू पनि एक ठाउँबाट अर्को ठाउँ भवन निर्माण गर्दा अनि विकास निर्माण गर्दा एक ठाउँबाट अर्को ठाउँसम्म सामान सामग्रीहरू ढुवानी गर्दा लैजानुपर्ने टाढा हुने भएको हुँदा राज्यले अन्य नगरपालिकाभन्दा दुर्गम क्षेत्रका नगरपालिकालाई केही बजेट बजेटको थप व्यवस्था गरिदिएको भए नगरपालिका शुद्धिकरण अथवा नगरपालिकाको विकास हुन्थ्यो भन्ने अब, अब नगरपालिका घोषणा भएपछि एकाएक यसको चाप बढ्नु कामको चाप बढ्नु त स्वाभाविकै हो खास गरी अब तपाईँहरूको नगरपालिकाभित्र नयाँ घरहरू बन्ने क्रम कस्तो छ अहिले नयाँ घरहरू बन्ने क्रम पनि जारी नै छ सरदर कति जति घर बन्दो रहेछन् वार्षिक रूपमा अब वार्षिक रूपमा त अब ठ्याक्कै तथ्याङ्क भएको छैन अहिले हाम्रो छ सात महिनाको हदमा तपाईँको चालिस पचासवटा घरहरू निर्माण भइरहेका छन् यस नगरपालिकाभित्र ती घरहरूको सुरक्षाको अवस्था कस्तो होला खास गरी भूकम्प सुरक्षित निर्माणको अवस्था कस्तो छ यहाँ पहिले बनेका घरहरूलाई त अब नगरपालिकाले केही पनि गर्ने गरेको थिएन अहिले नक्सा पास गर्ने अनि हाम्रो त्यो नगरपालिकाबाट इन्जिनियर साहबलाई पनि भर्ना गर् गर्नु गर्नुभएको छ भएको हुनुभएको छ उहाँहरूले वा प्रमाणित गरेपछि अनि घर गर बनाउनु दिने स्वीकृत गरेको छ नक्सा पास चाहिँ गराउनुहुन्छ तपाईँहरू नक्सा पास नक्सा पास हुन्छ सर नेपाल सरकारले राष्ट्रिय भवन निर्माण संहिता पनि लिएर आएको छ नगरपालिकाहरूमा लागु गर्ने भनेको छ तपाईँहरूलाई यसको बारेमा जानकारी छ कि छैन सामान्य रूपमा जानकारी छ सर किनभने आचार अनुसार भवन आचार अनुसार भवनहरू घरहरू निर्माण हुनुपर्छ अब त्यसमा स सडक कति बाटो कति बाटो छोड्ने कि नछोड्ने अनि टाउन प्लानिङका कुराहरू सामान्य हामी अहिले अब यो बहत्तर त्रिहत्तर को आवाबाट सुरु गर्ने भएको छ त्यो कुरा अहिलेसम्म चाहिँ सुरु गर्नु भएको छैन अहिलेसम्म नक्सा पास मात्रै गर्ने गरेको छ अब नयाँ घर नयाँ बन्ने घरहरूको कुरा त एउटा भयो पुरानो घरहरू पनि एकदमै अव्यवस्थित देखिन्छ नगरपालिकाभित्र यो बिजुलीका तारहरू पनि अव्यवस्थित छ बाटो पनि साँगुरो छ होइन ढल निकासको व्यवस्था त्यति राम्रो छैन तपाईँहरूसँग यसलाई प्रभावकारी बनाउने योजना केही छ वास्तविक नगरपालिकालाई ठुलो चुनौतीको रूपमा भएको छ अब यो नगरपालिकाका बा बाटाहरू छोड्न पनि समुदायहरूले मानिरहेका छैनन् अब त्यो असिसाकै कारणले होला अब हामीले पनि प्रयास गरिरहेकै छौँ नगरपालिकाका भइसकेपछि नगरपालि नगरवासीहरूका आवश्यकताहरू परिपूर्ति गर्नको लागि नगरवासीहरूले नै ठुलो सहयोग गर्नुपर्छ भन्ने हाम्रो छ नगर नगरपालिकाको छ र रणनीति पनि छ कि हामी नगरपालिकाका बाटाहरू चौडाउनुपर्छ दमकल छिर्नुपर्छ एम्बुलेन्सहरू जानुपर्छ हरेक बस्ती बस्तीमा पुग्नुपर्छ भन्ने छ स्थानीय बासिन्दाको चासो र यसमा बुझाइ कतिको पाउनुहुन्छ तपाईँहरू स्थानीय बासिन्दाको बुझाइ त्यति धेरै भएको त छैन भर्खरै स्थापना भएको नगरपालिका नगरपालिकाले के काम गर्छ यसको अधिकार के हो काम कर्तव्य अधिकार के हो भन्ने कुरा पनि सम्पूर्णवासीहरूलाई थाहा नहुन पनि सक्छ सर चेतना विकासको केही कार्यक्रमहरू नगरपालिकाले सञ्चालन गर्न सक्थ्यो कि चेतना विकासको कार्यक्रमहरूमा छ यो स्वास्थ्य सम्बन्धी चेतना कार्यक्रममा छ यो सौच सरसफाइ सम्बन्धी छ अनि चर्फी सम्बन्धी कार्यक्रमहरू यो आवामा नगरपालिकाले राखेको छ सुरक्षित निर्माणसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ छैन सुरक्षित निर्माण सम्बन्धी कार्यक्रमहरू वास्तविक रूपमा तयार भएको चाहिँ छैन सर अब यो आवाबाट त नयाँ आवाबाट तयार भन्ने गर्ने भन्ने निर्णय भइरहेको छ अन्तमा नगरवासीहरू र जिल्लाका अरू सरकारवाला निकायहरूसँग तपाईँको केही अपिल नगरपालिकाको निर्माण गर्न नगरपालिकालाई सभ्य बनाउन नगरपालिकामा कार्यरत कर्मचारीले मात्रै नभएर यहाँका बुद्धिजीवी समाजसेवी विकासप्रेमी र सरकारलाई सङ्घ संस्था सबैको समन्वय र सहयोगको आवश्यकता छ हस् धेरै धन्यवाद हस् धन्यवाद हजुर नमस्ते नमस्कार यहाँको परिचय मेरो नाम हरिश्च्र रावल चन्दना नगरपालिका वडा नम्ब बाह्र यहाँको नगरपालिकाको प्राविधिक हुनुहुन्छ होइन हजुर नगरपालिका पनि हो यहाँको खास गरी विपद जोखिमको कुरा गर्दाखेरि कस्ता कस्ता विपदको जोखिमहरू देख्नुहुन्छ तपाईँ विपदको कुरा गर्दा कर्णाली अञ्चलको जुम्ला जिल्लामा विप यो दैविक प्रकोपको अनुभव छ आग लागि भैँचालोहरू अब वर्ष वर्षमा चाहिँ अब यो बाढीले गर्दा चाहिँ अब खेतीयोगी जमी जमिन कटान गरिरहेछ अब खोलानालाहरू भासिरहेछ पुलहरू बन्द गरिरहेछ यस्ता कुराहरू जोखिम छ अब तपाईँ त प्राविधिक हुनुहुन्छ होइन नगरपालिकाभित्र बन्ने घरहरू छन् नि अहिले त नयाँ नयाँ आधुनिक घरहरू पनि बनिराखेका छन् यिनीहरू चाहिँ भूकम्प जस्ता प्राकृतिक विपदको जोखिमको हिसाबले कत्तिको सुरक्षित छ जस्तो लाग्छ तपाईँलाई मेरो विचारमा अधिकांश अहिले अब त्यो पक्की घर पिलाएरवाला घर बनिरहेछन् उनीहरू पक्का पक्की भूकम्प रहेछन् भन्न सकिन्न भन्न सकिने स्थिति छैन किनभने त्यो बिल्डिङ कोड अनुसार नै छैनन् उनीहरू घरहरू आफ्नो मनमर्जीले छन् अब बिल्डिङ कोडको कुरा गर्दाखेरि कस्तो हुन्छ भनेपछि कम्तीमा पनि बाह्र इन्च बाई बाह्र अथवा एक फिट बाई एक फिटको चाहिँ मेन पोस्ट ब्ल्यायर हुनुपर्छ एकदमै फिल्टर भएको भालु हुनुपर्छ अब गिटीको पनि त्यो साइज हुन्छ त्यो कुनै साइज नगरेका र आफ्नो मनमर्जीले बनाएका जान्छन् जिनीहरू जा सुरक्षित भएको भूकम्प सुरक्षित छैन जस्तो लाग्छ अब यसलाई सुरक्षित बनाउनु त तपाईँहरूले पहल गर्नुपर्ने हो नि होइन अप्ठ्यारो कहाँनिर पऱ्यो तपाईँहरूलाई हामी सुरु नगरपालिका भए हुनाले सुरुवातमै छौँ यी कुराहरू अघि सार्छौँ हामी भूकम्प जोखित घरहरूलाई भूकम्परहित बनाउनुपर्छ भन्ने कुराहरू भर्खर अब नक्सा पासको अब प्रक्रियामा छौँ नक्सा पास गरिसकेपछि ती घरहरूलाई गर पनि अब बन्ने घरहरूलाई भूकम्परहित बनाउनुपर्छ भन्ने अवधारणा अगाडि सार्ने हाम्रो लक्ष्य छ चा। तपाईँहरूलाई चाहिँ नगरपालिकाका कर्मचारीहरूलाई क्षमता विकासको तालिम भवन निर्माण संहिता भनेको के हो यसको कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा केही त्यस्तो तालिमहरू क्षमता विकासका कार्यक्रमहरू का कहीँ का केही छ कि छैन यहाँ एकचोटि नेपालगञ्जमा भएको थियो सामान्य तालिम त्यो भूकम्प बिल्डिङ कोड सम्बन्धी त्यही सामान्य अनुभव अनुभव बाहे अरू तालिममा चाहिँ हामीहरू अब पहिलो नगरपालिका भए हुनाले समावेश गरिएको छैन तर त्यस्तो तालिमको आवश्यकता महसुस हुन्छ कि हुँदैन एकदम महसुस हुन्छ तालिम हामी पुरा मान्छे पुराना छौँ तर तालिम नयाँ किसिमको तालिम छैन हामी हामीहरूलाई नयाँ किसिमको त प्राविधिकलाई शिवमूलक तालिमहरू अब अपग्रेड गर्ने तालिमहरूको असाध्यै खाँचो छ विशेष त तपाईँ प्राविधिकहरू खास गरी समुदाय स्तरमै गएर काम गर्नुहुन्छ त्यहाँभित्र गएर काम गर्दाखेरि सुरक्षित निर्माण गर्नुपर्छ विपद सुरक्षित समाज बनाउनुपर्छ भन्ने अभियान चलाउँदाखेरि समुदायमा काम गर्दाखेरि के कस्ता अप्ठ्याराहरू तपाईँहरूले महसुस गर्नुभएको छ एक त कर्णाली अञ्चल नै अशिक्षा अशिक्षा भएको नै अञ्चल पऱ्यो त्यसमध्ये जिल्ला गाउँहरू अशिक्षित छन् भूकम्प भने के हो भूकम्पले कतिसम्म मानवीय असर गर्छ भन्ने कुरा पनि ती अब सामान्य नागरिकहरूलाई महसुस नभएको जस्तो अनुभव देखिन्छ अन्तिममा यो नयाँ बन्ने घरहरूको कुरा त एउटा भयो नयाँ बन्ने घरहरूलाई राष्ट्रिय भवन निर्माण संहिताको कार्यान्वयन गरी लागू गरी त्यसलाई सुरक्षित बनाउने एउटा कुरा भयो यहाँ त पुराना पुराना घरहरू पनि छन् विशेष गरी माटोको छत भएका घरहरू छन् तिनीहरूको सुरक्षाको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई उहाँहरूको सुर उहाँहरूको घरको पनि सुरक्षा त्यति राम्रो लागेको छैन किनभने आफ्नै पुरानै पर परम्पराका शैलीहरूले बनाइएका छन् घरहरू त्यहाँको जोइन्टको अभाव छ त्यहाँ टेक्निकल पार्टको अभाव छ चेतनाको अभाव छ यसलाई हामी बिस्तारै सुधार गर्दै लैजाने पक्षमा छौँ हस् यहाँलाई धेरै धन्यवाद मेरो पनि धन्यवाद विपद जोखिम न्यूनीकरणको सवाल सर्वपक्षीय हातेमालोमा मात्रै सम्भव छ जुम्ला भर्खरै विकासको गतिमा अघि बढ्न थालेको छ जिल्ला सदरमुकाम सड़क सञ्जालसँग जोड़िएको छ नयाँ नगरपालिका घोषणासँगै विकासका पूर्वाधारहरू निर्माणको क्रम पनि बढ़ेको छ तर के नयाँ विकासका योजना तर्जुमा गर्दा विपतलाई ध्यान दिन सकिएको छ त प्रस्तुत छ स्थानीय विकास अधिकारी ईश्वर कुमार गिरीसँग गरिएको यो कुराकानी स्थानीय विकास अधिकारी अधिकारीज्यू कार्यक्रम सङ्कल्पमा यहाँलाई स्वागत छ हस् मेरो पनि नमस्ते सङ्कल्प कार्यक्रम विशेष गरी प्राकृतिक विपदको जोखिम र जोखिम न्यूनीकरणको उपायहरूको बारेमा केन्द्रित हुने गर्दछ सर्वप्रथम यहाँलाई म यो कुरा सोधौँ कि जुम्ला जिल्ला प्राकृतिक विपद जोखिमको हिसाबले कहाँनिर छ तपाईँहरू यो विषयमा कहिले काहीँ छलफल गर्नुहुन्छ कि गर्नुहुन्न एकदम मजाले हामी जुम्ला जिल्ला प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ तथापि यो हिमाली जिल्ला भएको यहाँ हिउँदको समयमा बढी हिउँ खस्ने हुँदाखेरि जोखिमयुक्तै छ समय समयमा हिउँमा मान्छे हिउँको बिचमा पर्ने गरेको पनि खबरहरू सुन्नुभएकै होला गत साल मात्र माथि जाजरकोट र जुम्ला बिचको टोप्ला भन्ने ठाउँमा हिउँमा एकजना मान्छे फस्नुभयो र बित्नु पनि भयो यसै गरी पहिरोको जोखिम पनि केही केही के छ किनभने हामीले पूर्वाधार निर्माण गर्दाखेरि हामीले बेलामा सोचेनौँ भने सँगसँगै पहिरो जाने अवस्था पनि छ अब जिल्ला विकास समितिले खास गरी विकासका योजनाहरू निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने काम गर्दछ त्यसमा समन्वयकारी भूमिका पनि खेल्दछ तपाईँले योजना निर्माण र कार्यान्वयन गर्दाखेरि प्राकृतिक विपदको जोखिमलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ हामी प्राकृतिक विपद यो यो विपद जुन छ यसलाई हामीले पहिलो प्रायोरिटी विकासमा यो पहिलो प्रायोरिटीमा पर्दछ किन पर्दछ भन्नुहुन्छ भने हामी विकास सँगसँगै विपद जोखिमलाई चाहिँ समाधान गर्ने गरी योजना बनाएनौँ भने त्यो विकासको औचित्य हुँदैन त्यसकारण बाटो खन्ने बाटो बनाउने सँगसँगै वृक्षारोपणहरू पनि पन्ण। गर्ने कार्यक्रमहरूलाई हामीले सम्बन्धित उपभोक्ताहरूलाई भन्ने गरेका छौँ त्यो हामीले एग्री सम्झौतामा पनि त्यो कुराहरूलाई उल्लेख गरेका छौँ त्यसरी हामी कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ यसै गरी आफ्ना घर आँगनमा सरसफाइ विपद भनेको आगलागी हिउँ खस्नु मात्रै होइन सरसफाइको कमीले गर्दा पनि अर्कोतिर झाडा पखाला बान्त यस्ता स्वास्थ्य सम्बन्धी विपदहरू आइलाग्न सक्छन् त्यसलाई पनि निरुत्साहित गर्न हामीले ओडिएफ करिब करिब जिल्लाका दुईवटा गाविसबाहेक खुल्ला दिशामुक्त गाविस जिल्ला घोषणा गर्ने तर्खरमा पनि छौँ यसले पनि विपदलाई न्यूनीकरण गर्ने जमर्को गरेको छ तर जुम्ला जिल्ला एउटा विकट पहाडी जिल्ला भएको कारणले गर्दाखेरि अरू थुप्रै अभावका कुराहरू छन् अरू थुप्रै प्राथमिकताका कुराहरू छन् त्यसमध्येमा चाहिँ विपदको कुरा त्यति प्राथमिकतामा पर्न नसकेको हो कि भन्ने गुनासो बढ्छ खास गरी स्थानीय समुदायले विपदको सवाललाई भन्दा अरू नै सवालहरूलाई धेरै महत्त्व दिने कारणले गर्दाखेरि पनि विपद जोखिम न्यूनीकरणको क्षेत्र अलिकति ओझेलमा परेको छ भन्यो भने के हुन्छ त्यो स्वाभाविकै हो किनभने जुम्ला जिल्ला एउटा दुर्गम जिल्ला जो यातायातको साधनको हिसाबले भर्खरै मात्र कर्णाली हाइवेले जोडिन पुगेको छ तराईका जिल्लाहरूसँग अब मानि यहाँका मानिसको पहिलो आवश्यकता भनेको तराईसँग कसरी सम्पर्क गर्ने अथवा राज्यका अन्य जिल्लाहरूसँग चाहिँ कसरी सम्पर्क गर्ने भनेर एउटा पहिलो चाहिँ सडकसँग केन्द्रित भएर काम गऱ्यौँ अब करिब करिब जुम्ला जिल्लाभित्र सडक सञ्जाल सबै गाउँमा पुर्याउने हामीले कोसिस गरिसकेका छौँ यसका साथमा अब हामीले विपदलाई ध्यान दिन थालेका छौँ र विपद यो कार्ययोजनाहरू विभिन्न गाविसमा हामी तयार गर्दैछौँ यति एत, यतिखेर योजना बनाउँदाखेरि गाउँ परिषदबाटै ती कार्ययोजना अनुसारका योजनाहरू पनि समावेश गर्दै लैरहेका छौँ अन्तमा यही विपद जोखिम न्यूनीकरण गर्नका लागि जिल्लाका अरू सरकारवाला निकाय र स्थानीय समुदायलाई तपाईँको केही अपिल आगो जताततै होला त्यसको लागि अनुरोध र हिउँ खसेको बेला यहाँहरू हिउँमा चाहिँ गएर बसिदिने काम गर् होला त्यसले यस्ता विपदबाट चाहिँ यहाँहरू होला विकासका काममा उपभोक्ता आदरणीय उपभोक्ता महानुभावहरूलाई हामी बाटो खन्दैछौँ भने सँगसँगै एक एकवटा वृक्षारोपण पनि सँगसँगै गर्दै जाउँ मेरो यही अनुरोध छ यहाँलाई धेरै धन्यवाद हस् आजको संकल्प कार्यक्रममा हामीले जुम्ला जिल्लाको नव नगरपालिका चन्दननाथ नगरपालिकाभित्रको प्राकृतिक विपदको जोखिम र जोखिम न्यूनीकरणमा भइरहेका प्रयासहरूका बारेमा केन्द्रित गऱ्यौँ यो क्रममा हामीले नगरपालिकाका प्रतिनिधिहरू जिल्लाका स्थानीय बासिन्दाहरू र अन्य सरकारवाला निकायहरूसँग गरिएको का कुराकानी प्रस्तुत गऱ्यौँ नगरपालिकाभित्र अहिले नयाँ घरहरू निर्माण हुने क्रम तीव्र छ तर नगरपालिका त्यति व्यवस्थित भने देखिँदैन भविष्यमा हुन सक्ने विपदको जोखिमलाई कम गर्नका लागि अहिले नै व्यवस्थित योजनाका साथ सहरीकरण प्रक्रिया अघि बढाउनु आवश्यक देखिन्छ जुम्ला जिल्लामा तयार पारिएको यही स्थलगत सामग्रीका साथमा आजको कार्यक्रम यही सकिन्छ कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया अर्को हप्ता यस्तै कुनै नयाँ विषयवस्तुका साथमा हामी अवश्य उपस्थित हुनेछौं आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिता दिनुहोस् नमस्कार